प्रस्थान 21। हिब्रू कमाराहरू। अब मैले तिमीहरूको सामु राख्ने विधानहरू यिनै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर 7औं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्। त्यसले विवाह गरेर आएको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माई भने पत्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्। तर यदि त्यस कमाराले स्पष्टसँग मलाई मेरा पत्नी र छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको सागरमा ल्याएर त्यसको कान सुतारोले छेडोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। यदि कुनै मानिसले आफ्नी छोरी कमारी हुनलाई बेचेको छ भने त्यो चाहिँ कमारा झैं स्वतन्त्र भएर नजाओस्। त्यसलाई ल्याएर पनि त्यसको मालिकलाई त्यो असल लागेन भने मोल तिरेर त्यो छुटोस्। मालिकले त्यससँग कुव्यवहार गरेको कारण त्यसलाई विदेशीको हातमा बेच्ने त्यसलाई अधिकार हुने छैन। यदि मालिकले त्यसलाई आफ्नो छोरालाई दिएको भए त्यससित छोरीलाई झैं व्यवहार गरोस्। त्यसले अर्की पत्नी ल्यायो भने पहिलीलाई खानेकुरा र लुगाफाटा दिन र दाम्पत्य कर्तव्य पूरा गर्न त्यसले नछोडोस्। यदि मालिकले त्यससित यी तीनैवटा काम गरेन भने त्यो केही नतिरी बिना मोल स्वतन्त्र होस्। व्यक्तिगत हानि नोक्सानी। कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जानी गरेको थिएन तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई म एउटा स्थान तोकिदिनेछु। तर यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नका निम्ति लैजानु। जसले आफ्नो बुबा वा आमालाई हिर्काउँछ त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ त्यो मारिनै पर्छ। जसले आफ्नो बुबा वा आमालाई सराप्छ त्यो मारिनै पर्छ। यदि मानिसहरू झगडा गरेर एउटाले अर्कालाई ढुङ्गाले अथवा मुक्काले हिर्कायो र त्यो मर्न त मरेन तर ओछ्यानमा पर्यो र त्यो फेरि उठेर लाठीको भरले यताउता हिँडडुल गर्ने भयो भने त्यसलाई हिर्काउने मानिस निर्दोष ठहरिनेछ। तर त्यो पस्रिरहेको समयको खर्च हिर्काउने मानिसले देओस् र त्यो पुरा निको नभएसम्म त्यसले त्यसको उपचार गरोस्। यदि कुनै मानिसले आफ्नो कमरा वा कमारीलाई लाठीले हिर्काउँदा त्यसको हातले त्यो मर्यो भने त्यसको दण्ड हुनैपर्छ। तर त्यो 1-2 दिनपछि उठ्यो भने मालिकलाई दण्ड नमिलोस्, किनकि त्यो उसको धन हो। यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माई तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोके अनुसारको दण्ड चोट लगाउने मानिसले देओस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, दामको सट्टा दाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्।
यदि कुनै मानिसले आफ्नो कमारो अथवा कमारीको आँखामा हिर्काएर त्यो बिगारिदियो भने त्यसको आँखाको कारण त्यसलाई स्वतन्त्र गरिदियोस्। यदि त्यसले कमारो अथवा कमारीको दाँत भाँचिदियो भने त्यसलाई त्यसको दाँतको कारण स्वतन्त्र गरिदियोस्। यदि गोरुले कुनै पुरुष वा स्त्रीलाई सिङले हानेर मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हिर्काएर मार्नु र त्यसको मासु नखानु। तर गोरुको मालिक चाहिँ निर्दोष हुनेछ। तर यदि त्यस गोरुको अघि पनि हान्ने बानी थियो र त्यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु। तर त्यस मानिसलाई तिरेर छुट्याउने मोल तोकिएको भए त्यसले आफ्नो प्राणको निम्ति तोकिएको मोल देओस्। गोरुले कसैको छोरो वा छोरीलाई हानेर मार्यो भने पनि यही नियम अनुसार गर्नु। यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीका 30 सिक्का देओस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु। यदि कुनै मानिसले कुवा उदाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गधा खस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्। त्यसले गोरु कि गधाको मालिकलाई रुपैयाँ दियोस् र त्यो मरेको पशु चाहिँ त्यसकै होस्। यदि कसैको गोरुले अर्काको गोरुलाई हानेर मार्यो भने तिनीहरूले जिउँदो गोरुलाई बेचेर त्यसको दाम र त्यो मरेको गोरु पनि बराबर बाँडेर लैजाउन्। तर त्यस गोरुको अघिदेखि नै हान्ने बानी छ भनेर थाहा भएर पनि त्यसको मालिकले त्यसलाई बाँधेर राखेको थिएन भने त्यसले गोरुको सट्टामा गोरु देओस् र त्यो मरेको पशु चाहिँ त्यसको नै होस्। प्रस्थान 22। धन सम्पत्ति सम्बन्धी विधि विधान। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5 वटा गोरु र भेडाको सट्टा 5 वटा भेडा देओस्। यदि चोर घर फोर्दै गरेको फेला पर्यो भने र त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष पिट्नेलाई लाग्ने छैन। तर घाम झुल्किसकेको भए त्यो दोषी हुनेछ। चोरले नोक्सानी भरिदिनु पर्छ। तर त्यससँग केही छैन भने चोरीको निम्ति त्यो बेचियोस्। यदि चोरीको माल त्यससँग जीवित पाइयो भने त्यो गोरु अथवा गधा वा भेडा जे भए पनि त्यसको निम्ति 2 गुणा तिर्नुपर्छ। कसैले आफ्नो पशुलाई चराउँदा छोडिदियो र त्यो अर्काको खेत अथवा दागबारीमा चरेर खायो भने त्यसले आफ्नो खेत र दागबारीको सबैभन्दा असल उब्जनी त्यसको सट्टा देओस्। यदि झाडीमा आगलागी भएर अन्नाको बिट्टा अथवा मकैका बोटहरू कि पूरा खेत नै भस्म गर्यो भने त्यो आगो लगाउने क्षतिपूर्ति गरिदिनै पर्छ। कसैले आफ्नो छिमेकीलाई रुपैयाँ अथवा सामान राख्नलाई दियो र त्यो त्यस मानिसको घरबाट चोरियो र चोर पक्राउ पर्यो भने त्यस चोरले दोबर तिरोस्। तर चोर चाहिँ पक्राउ परेन भने त्यस घरको मालिकले आफ्नो छिमेकीको सामानमा हात हालेको छ कि छैन सो थाहा पाउनलाई न्यायकर्ताहरू कहाँ त्यो आओस्। जुनसुकै विषयको अपराध होस्, चाहे गोरु अथवा गधा वा भेडा, लुगाफाटा कि कुनै हराएको वस्तु देखाएर कसैले त्यो मेरो हो भन्यो भने दुवैजना न्यायकर्ताहरूका अघि आउन्। न्यायकर्ताले जसलाई दोषी ठहराउनेछ त्यसले नै आफ्नो छिमेकीलाई दोबर देओस्।
यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा अथवा गोरु वा भेडा वा अरू कुनै पशु राख्न दियो र त्यो कसैले नदेखिकन मर्यो अथवा त्यसलाई चोट लाग्यो वा त्यो खेदेर भगाइयो भने ती दुवैका बीचको झगडा आफ्नो छिमेकीको सम्पत्तिमा हात लगाएको होइन भनेर परमप्रभुको अघि शपथ खाएर मिलाइयोस्। तब त्यसको मालिकले त्यो कुरा स्वीकार गरोस् र त्यसले क्षतिपूर्ति गर्नुपर्ने छैन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भर्ना दिनु पर्नेछ। त्यो जङ्गली पशुले छिन्न भिन्न पारेको छ भने त्यसले त्यो गवाहीको निम्ति ल्याओस् र त्यो छिन्न भिन्न भएको कारण त्यसले भर्ना तिर्नु पर्दैन। यदि कसैले आफ्नो छिमेकीबाट पशुको पैँचो लियो र त्यसको मालिक साथमा नहुँदा त्यसलाई चोट लाग्यो कि मर्यो भने त्यसले त्यसको भर्ना दियोस्। तर त्यसको मालिक साथै भएदेखि पैँचो लिनेले त्यसको भर्ना दिनु पर्ने छैन। त्यो पशु ज्यालाको हो भने ज्यालाको लागि तिरेको रकमले सो नोक्सानी बिहोर्छ। सामाजिक जिम्मेवारी। यदि कसैले मगनी नभएकी कन्या केटीलाई फकाएर त्यससित सुत्यो भने त्यस मानिसले दुलहीको दाम दिएर त्यसलाई आफ्नी पत्नी तुल्याओस्। तर त्यस केटीको बुबाले त्यो केटी त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्या केटीको रीति बमोजिम दुलहीको दाम दिनुपर्छ। जादुगरी गर्ने स्त्रीलाई जीवित नराख। जसले पशुसित यौवन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ। जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नष्ट पारियोस्। परदेशीलाई नसताऊ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रामा परदेशी नै थियौ। विधवा अथवा टुहुराबाट फाइदा नल्याऊ। फाइदा लियो र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसहरूलाई ऋण दियो भने त्यसप्रति साहुकार जस्तै नहौ, त्यससित ब्याज पनि नल्याऊ। तिमीहरूका छिमेकीको खास्टो बन्दकमा लिएका छौ भने सूर्यास्त हुन अघि नै त्यो त्यसलाई फर्काइदेऊ, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो। त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। परमेश्वरको विरुद्धमा निन्दा नगर र तिमीहरूको शासकलाई पनि नसराप। आफ्नो खेतबारीको फसल र दागको रसबाट चढाउन विलम्ब नगर। तिमीहरूका छोराहरूमध्ये जेठो चाहिँ मेरो निम्ति देऊ। त्यस्तै गरी तिमीहरूका गाईबस्तु र भेडाहरूबाट पनि देऊ। 7 दिनसम्म ती आफ्ना माउसित रहन्। 8औं दिनमा चाहिँ ती तिमीहरूले मेरो निम्ति देऊ। तिमीहरू मेरो निम्ति पवित्र जन हुनुपर्छ। यसकारण तिमीहरूले जङ्गलका पशुहरूबाट फहराएको पशुको मासु नखानु। त्यो तिमीहरूले कुकुरहरूलाई फालिदिनु। प्रस्थान 23। न्याय र कृपा सम्बन्धी विधि विधान। झुटा गवाही नदेऊ। दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन। खराबी गर्न भिडसँग नलाग। मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यो भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। तिमीहरूसित रिस
इबी गर्नेको गधा भारीले थिचिएको देख्यो भने त्यसलाई त्यत्तिकै नछोड, तर त्यसलाई उठाओ। मुद्दामा गरिब मानिसको न्याय नखोस, झुट्टा कुराबाट दूर बस, निरअपराध र इमानदारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहराउने छैन। घुस नखाऊ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। प्रवासीलाई अत्याचार नगर, तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। सबात सम्बन्धी विधि विधान। 6 वर्षसम्म आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुल, तर 7औं वर्षमा चाहिँ त्यसलाई नजोती बाँझै छोडिद्याऊ र त्यसबाट तिमीहरू मध्येका गरिबहरूले खाउन्। तिनीहरूले उबारेका चाहिँ जङ्गली पशुहरूले खाउन्। तिमीहरूका दागबारी र भद्राक्षबारीलाई पनि त्यसै गर। 6 दिनसम्म आफ्नो कामकाज गर र 7औं दिनमा चाहिँ विश्राम ल्याऊ र तिमीहरूको गोरु, गधा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा हुन्। मैले भनेका सबै कुरामा तिमीहरूले ध्यान द्याऊ। अरू देवताहरूको नाउँ नै पनि नल्याऊ, ती तिमीहरूको मुखबाट उच्चारण नै नहोस्। 3 चाडहरू। वर्षमा 3 पल्ट तिमीहरूले मेरो निम्ति चाड मनाऊ। तिमीहरूले अखमिरी रोटीको चाड मान। तिमीहरूलाई आज्ञा गरे बमोजिम आबिब महिनाको ठहराएको समयमा 7 दिनसम्म अखमिरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरू मिश्रबाट निस्केर आएका हौ। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्। तिमीहरूले खेतमा छरेको अन्नाको अगौटे फल चढाएर कटनीको चाड मनाओ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्र्याउने चाड मनाऊ। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू परमप्रभुको सामु देखा परुन्। मलाई चढाउने बलिको रगत खमिरको रोटीसँग नचढाऊ। मेरो निम्ति चाडमा चढाउने बलिको बोसो बिहानसम्म रहन नदेऊ। तिमीहरूको जमिनका अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। स्वर्गदूतले बाटो तयार गरेको। हेर, बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउने छु। ध्यान दिएर तिनको कुरा सुन। तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोधी हुनेछु। मेरा दूत तिमीहरूका अघि अघि जानेछन् र एमोरी, हित्ती, परिजी, कनानी, हिब्बी र येबुसीहरूको देशमा तिमीहरूलाई पुर्याउनेछन् र म उनीहरूको नाउँ निशान मेटाइदिनेछु। उनीहरूका देवताहरूलाई नढोग, पूजा नगर र उनीहरूका रीति अनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पूरा आयु दिनेछु। म आफ्नो आतंक तिमीहरूका अघि अघि फैलाउनेछु र तिमीहरू जुन जाति कहाँ जानेछौ
उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछ। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछु। म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि यसो युप्रेटिससम्मै तोकिदिनेछु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूका देवताहरूसँग करार नबान्नु। तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउँछन्। किनकि तिमीहरूले उनीहरूका देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फन्दामा पर्नेछौ। प्रस्थान 24। करार पक्का भएको। फेरि उहाँले मोसालाई भन्नुभयो, त हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ। तर मोसा मात्र परमप्रभु कहाँ आओस्, अरूहरू चाहिँ नजिक नआउन्। मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। जब मोसाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोसाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोसाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इजरायलका 12 कुल अनुसार 12वटा ढुङ्गाका खम्बा उभाए। तब तिनले इजरायलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होम बलि र साँढेहरूको मेल बलि चढाए। मोसाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाब दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यसपछि मोसा, हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले र इजरायलका परमेश्वरलाई देखे। उहाँका खुट्टा मुनि निरले छापेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो। तर उहाँले इजरायलीहरूका नाइकेहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखे र खानपान गरे। अनि परमप्रभुले मोसालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु। तब मोसा तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोसाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यही हामीहरूलाई पर्ख। हारुन र हुर तिमीहरूसँग छन्। कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्। तब मोसा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। 7औं दिनमा परमप्रभुले बादलको बीचबाट मोसालाई बोलाउनुभयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो।
तब मोसा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। प्रस्थान 25। पवित्र स्थानको निम्ति भेटीहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यिनै हुन्छन्: सुन, चाँदी, काँसो, नीलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्गाएका भेडाका छालाहरू, सिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जड्नका निम्ति आनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। गवाहीको सन्दुक। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैँले त्यसलाई निखुर सुनले मोहर्नु। भित्र बाहिर तैँले त्यसलाई मोर्नु। त्यसको चारैतिर सुनको बीट बनाउनु। त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढालेर त्यसका 4 खुट्टामा लगाउनु। 2वटा मुन्द्रा एकापट्टि र 2वटा मुन्द्रा अर्कोपट्टि होउन्। तब तैँले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनुपर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका 2वटा करूबहरू कृपा आसनका दुवै किनारमा होउन्। एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती 2 करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका 2 किनारमा बनाउनु। ती करूबहरूले आआफ्ना पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती 2 करूबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबिल। तैँले बबुल काठको एउटा टेबिल बनाउनु। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बीट लगाउनु। त्यसका चारैतिर 4 अंगुल चौडा भएको एउटा घेरो बनाउनु र घेरोका चारैतिर सुनको बीट लगाउनु। टेबिलका निम्ति सुनका 4वटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाउनु। टेबिल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेरोको छेउैमा होउन्। ती डन्डाहरू बबुल काठका होउन्। तिनलाई सुनले मोर्नु र तिनैले टेबिल बोकियोस्।
तैँले टेबिलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्घ खन्याउनका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबिलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। सामदान, तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका हुन्। 3वटा हाँगा सामदानको एकापट्टि र 3वटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू हुन्। अर्को हाँगामा पनि 3वटा सामदानबाट निस्केका ती 6वटै हाँगामा यस्तै हुन्। साथै सामदानमा हाडे बदामका फूल जस्ता 4वटा कचौरा, आफ्नै कोपिला र फूल समेत हुन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी मुनि दोस्रो कोपिलो, तेस्रो जोडी मुनि तेस्रो, 6वटै हाँगाहरू मध्येका 2-2वटा हाँगा मुनि 1-1वटा कोपिला होस्। सामदान, त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका 7वटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका सलेदाका चिम्टा र त्यसका मसोदानी निखुर सुनका हुन्। सामदान र यी सबै पात्रहरू एक टोडा निखुर सुनका बनिउन्। पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैँले होस गरी ती बनाउनु।